नमस्कार सम्पूर्णलाई, मेरो नाम लामिछाने मगर, घर धनकुटा जिल्ला 24-8 गाउँपालिका 8 मा पर्दछ। हाल साउदी अरबियामा रहेको छु। अहिले यस मगर संसार फोटो ग्यालरीले आयोजना गर्नुभएको चेतनामूलक वक्तृत्वकलामा मैले पनि भाग लिन आएको छु। स्वीकार दिनुहोला, सुनेर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। म सुरु गर्न गइरहेको छु। कसरी फस्छ कुलतमा भन्ने पहिले म सुरु गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला। आनन्द लिन खोज्ने चाहना। साथी सङ्गतिको प्रभावले एकपटक चाखेको वा अनुभव गरेका लागु पदार्थबाट उसले पाएको आनन्दभूति ऊ पुनः पाउन चाहन्छ। त्यसैले जाड रक्सीजन्य लागु पदार्थको सेवन गरेर आनन्द लिन खोज्ने मनसायले कतिपय मानिस यसको लतमा फस्ने गर्दछन्। दुःख डर र शोकबाट राहत पाउने चाहना। शोक आदि परेका बेलामा अलिकति जाड रक्सी आदि खाएर राहत पाइन्छ भनेर देखासिखी गर्दा गर्दा मानिस यसको लतमा पर्दछन्। सामाजिक सांस्कृतिक तत्त्वहरू। विश्वकै समाजमा विद्वान रूढिवादी परम्पराले गर्दा लागु पदार्थको दुर्व्यसनमा नयाँ पीडितहरूले पनि निरन्तरता पाइरहेका पाइन्छ। उदाहरणका लागि क्रिसमस चाडपर्वमा क्रिस्चियनहरूले रक्सी बियर खानु, त्यस्तै मङ्गोलियन परिवारजनले रक्सी वा अन्य पदार्थहरू सेवन गर्नु हिन्दू धर्म संस्कृति वा समाजमा शिवरात्रि शिवको प्रसादको रूपमा गाजा भाङ आदि खाने चलनले निरन्तरता पाउनु आदि यसका कारण रहेका छन्। औषधि सम्बन्धी तत्त्वहरू। कतिपय रोगहरू उपचारको सिलसिलामा प्रयोग गरिएको औषधिबाट पाएको सन्तुष्टिले पनि मानिस लागु पदार्थको शिकार हुन्छन्। साथी सङ्गति। लागु पदार्थ दुर्व्यसनको सबभन्दा महत्त्वपूर्ण कारण साथी सङ्गतिको लहैलहैमा परेर बानी बसाल्नु, अर्थात् साथी सङ्गतिको प्रभावमा परेर एकपटक चाखेको वा आनन्दको अनुभव गरेको लागु पदार्थलाई बालबालिकाहरू वा मानिसहरू सधैँ सधैँ लिँदा लिँदै त्यसको मात्रा बढाउने लातमा पर्दछन्। अनुत्तरदायी अभिभावकत्व। बालबालिकाहरूको व्यवहारप्रति सतर्क नरहने, उनीहरूको पढाइ लेखाइ र रहनसहन चालचलन एवं समग्र गतिविधिप्रति वास्तै नराख्दा लातमा पर्दछन्। यसबारे बच्न के उपाय छन् त यसको उपायहरू बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सामाजिक चेतना जगाउने। लागु पदार्थ रोकथाम गर्न विभिन्न स्तरबाट जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी त्यसको असरबारे सर्वसाधारणलाई सूचित गर्ने, दबाउने कार्यक्रम लागु गर्ने। लागु पदार्थ दुर्व्यसनमा परेकाहरूलाई मानवीय व्यवहार प्रक्रिया अनुसार त्यसलाई सम्झाउने, बुझाउने, गलत साथी सङ्गतिबाट टाढा राख्ने, लागु पदार्थ हुने धनजनको क्षतिबारे प्रकाश पार्ने आदि। नशारहित अभियान चलाउनु पर्दछ, अर्थात् लागु पदार्थबाट मुक्ति पाउन पुनर्स्थापना वा नशारहित बनाउने केन्द्रहरूको स्थापना गराई लतमा परेकाहरूलाई त्यसमा भर्ना गरी उपचार गर्नु, गराउनु आदि। सामाजिक मानव स्थापना गर्ने। कुनै पनि व्यक्तिले दिनधाडै जाड रक्सी खान वा बेच्न पाउँदैन, खुल्ला रूपमा बिक्री वितरण वा उत्पादन गर्न नपाउने भनेर एउटा सोसाइल नर्म्स कायम गर्नुपर्दछ। सामाजिक मानक मान्छेलाई दण्ड सजाय समेत दिन सक्नुपर्दछ। प्रभावकारी जानकारी। उपरोक्त सम्पूर्ण लागु पदार्थ वा दुर्व्यसनको अन्तिम परिणाम वा प्रभाव मानव जीवनको अन्त्य वा मृत्यु हुने रहेको बारे राष्ट्रिय अभियानको रूपमा सर्वसूचित गरिदिनु पर्दछ। धन्यवाद सम्पूर्णलाई। लाइक, सेयर, कमेन्ट जरुरी गरिदिनु होला। धन्यवाद।